नमस्कार। देश र जनताप्रति समर्पित नेशनल टेलिभिजनको एकमात्र चलचित्र र यससँग सम्बन्धित विविध मनोरञ्जनात्मक कार्यक्रम नेशनल सिनेमामा स्वागत छ। म अमृत पुडासैनी। हरेक शनिबार साँझ 6:30 देखि 7 बजेसम्म कार्यक्रम नेशनल सिनेमा तपाई मात्र नेशनल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। सानो पर्दादेखि ठूलो पर्दासम्म चलचित्र क्षेत्रको विगतदेखि वर्तमानसम्मका तथ्यपरक जानकारी, आगन्तुकदेखि पलायनसम्म र विसङ्गति र विकृति विरुद्धको प्रत्यक्ष निगरानी गर्ने नेशनल टेलिभिजनको एक मात्र चलचित्र र यससँग सम्बन्धित विविध मनोरञ्जनात्मक कार्यक्रम हो नेशनल सिनेमा। चलचित्र माइतीघर निजी क्षेत्रबाट निर्माण भएको नेपालको पहिलो चलचित्र, जुन चलचित्रले चलचित्र क्षेत्रमा निजी लगानीको जग हाल्ने काम गर्यो। निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र मात्र होइन, यो चलचित्रको अन्य थुप्रै विशेषताहरू पनि रहेका छन् भने यो चलचित्रको निर्माणले चलचित्र क्षेत्रको विकासमा पनि योगदान पुर्याएको छ। त्यसैले आजको नेशनल सिनेमाको यो विशेष श्रृङ्खलालाई माइतीघर विशेष बनाउने जमर्को गरेका छौं। चलचित्र माइतीघर निजी क्षेत्रबाट निर्माण भएको नेपालको पहिलो चलचित्र, जुन चलचित्रले चलचित्र क्षेत्रमा निजी लगानीको जग हाल्ने काम गर्यो। निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र मात्र होइन, यो चलचित्रको अन्य थुप्रै विशेषताहरू पनि रहेका छन् भने यो चलचित्रको निर्माणले चलचित्र क्षेत्रको विकासमा पनि योगदान पुर्याएको छ। त्यसैले आजको नेशनल सिनेमाको यो विशेष श्रृङ्खलालाई माइतीघर विशेष बनाउने जमर्को गरेका छौं। निर्देशक बीएस थापाको निर्देशनमा बनेको यो चलचित्रमा भारतीय अभिनेत्री माला सिन्हाले नायिकाको भूमिकामा अभिनय गरेकी थिइन् भने भारतीय अभिनेता सुनिल दत्त र हास्य कलाकार राजेन्द्र नाथले अतिथि भूमिकामा अभिनय गरेका थिए। इन्डोर भारतको स्टुडियोमा र आउटडोर नेपालको पोखरामा छायाङ्कन भएको यो चलचित्र विक्रम सम्वत 2023 सालमा प्रदर्शनमा आएको थियो। नेपालमा नेपाली चलचित्रको इतिहासलाई केलाउनु पर्दा नेपाली भाषाको पहिलो चलचित्रको रूपमा डीबी परियारले निर्देशन गरेको कलकत्तामा निर्माण भएको चलचित्र सत्य हरिश्चन्द्रलाई लिइन्छ। चलचित्र आमालाई नेपालमा निर्माण भएको पहिलो नेपाली भाषाको चलचित्रको रूपमा लिइन्छ। सञ्चार मन्त्रालय अन्तर्गतको राष्ट्रिय निर्देशन मन्त्रालयले चलचित्र आमाको निर्माण गरेको थियो भने चलचित्रलाई हिरा सिंह खत्रीले निर्देशन गरेका थिए। नेपाली चलचित्रको ऐतिहासिक यात्रालाई निरन्तरता दिँदै निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्रको रूपमा चलचित्र माइतीघरलाई लिइन्छ। चलचित्र माइतीघर भारतमा चलचित्र निर्देशनमा सक्रिय रहेका निर्देशक बीएस थापाको निर्देशनमा निर्माण भएको थियो। चलचित्र माइतीघरलाई डाक्टर नरसमशेर र डाक्टर योगेन्द्र झाले निर्माण गरेका थिए। निजी क्षेत्रको निर्माणमा बनेको पहिलो नेपाली चलचित्र, जुन चलचित्रले नेपाली चलचित्रको निर्माणमा निजी क्षेत्रको संलग्नताको आरम्भ गरेको थियो। यहाँको बाटो सब कण्ठ छ भनेर झन् बेग बढाए। पुन्नेरको मोडमा आइपुगेको सम्म मलाई थाहा छ। त्यहाँ के गरियो? जीप एउटा ठुलो रुखमा जोतिन पुगेर पल्ट्यो। म त जोडले उछिट्टिएर पर लड्न पुगेछु, तर मन चाहिँ सिट र स्टेरिङको बिचमा च्यापिन पुगेछ। एकछिन त म पनि बेहोस चाहिँ भएँ। पछि बिस्तारै उठेर हेर्न जाँदा उनको शरीरमा प्राण थिएन। चलचित्र माइतीघरले थुप्रै विशेषता बोकेको छ।
चलचित्र माइती घर नेपालको पहिलो निजी क्षेत्रबाट निर्माण भएको चलचित्र थियो। चलचित्रमा त्यति बेलाकी बलिउडकी चर्चित नायिका माला सिन्हाले नायिकाको भूमिका निर्वाह गरेकी थिइन्। सिरुबरानीले हात काटे बिसाउँछ भन्छन्, सिरुबरानीले हात काटे बिसाउँछ भन्छन्, सिरुबरानीले अर्काकी छोरीको माया नमन परानीले, अर्काकी छोरीको माया नमन परानीले, अर्काकी छोरीको माया नमन परानीले, सिरुबरानीले हात काटे बिसाउँछ भन्छन्, सिरुबरानीले। मैले मनमा ठाने कहाँ माला सिन्हाले अब यति उच्च श्रेणीकी हिरोइन भएपछि कसरी उसले नेपाली पिक्चरमा हाँ, तर म उसलाई किन डिस्करेज गरौँ? उसले कुरा गर नि त, उसले हाँ भन्छ म तयार छु। 2 दिनपछि आएर भन्छ ल माला सिन्हाजीले भन्नुभयो मलाई सब्जेक्ट सुनाऊ। अब सब्जेक्ट मेरो खास तयार त थिएन, तैपनि हतार हतारमा सब्जेक्ट तयार पारेँ मैले 3 दिनमा र मैले सुना ल हुन्छ गर्छु भने उनले। त्यसरी गरेर माला सिन्हाजीको पनि अनुमति पाएँ। संसारमा सबैभन्दा बढी गीत गाएर रेकर्ड राख्न सफल गायिका लता मङ्गेशकर र उनका 2 बहिनी आशा भोसले र उषा मङ्गेशकरले चलचित्रमा स्वर दिएका छन् भने चलचित्रमा गायन गरे बापत निजी क्षेत्रबाट निर्माण हुन लागेको पहिलो नेपाली चलचित्र भएकोले उनीहरू व्यावसायिक गायक भए पनि चलचित्रमा बिना पैसा नै गीत गाइदिएको बताउँछन् निर्देशक बीएस थापा। गाना गाइसके फिर जब मैं सोचना गए मैं गए सोचने तो क्या आपको भेंट करें क्या नहीं। ये नेपाली भाषा में पहली पिक्चर है ना, मला भने लताले भने जी हाँ पहली पिक्चर है तो हम कुछ नहीं लेंगे। फिर उषाले भने दीदी ने कुछ नहीं लिया ना, भने नहीं तो मैं भी नहीं लूँगी भने। तो उनीहरूले बिचारले एनकरेज गर्नको लागि नेपाली फिल्म इन्डस्ट्रीमा पनि अब यसको चलन होस् र पिक्चर बनौँ, उनीहरूले केही लिएनन् पैसा। त्यस्तै यो चलचित्रमा त्यति बेलाका भारतीय चलचित्रका सुपरस्टार सुनिल दत्त र हास्य कलाकार राजेन्द्र नाथले पनि अतिथि भूमिकामा अभिनय गरेका छन्। नेपाल मलाई बहुत राम्रो लाग्यो, बहुत राम्रो लाग्यो। तपाईको छोरीले बहुत राम्रो डान्स गर्छिन्, बधाई छ। धन्यवाद, आशीर्वाद दिनुहोस् मेरो छोरीलाई। भेरी वेल डन, भेरी वेल डन। त्यति बेला भारतमा बसी भारतीय चलचित्रमा संलग्न भएका नेपालीहरूको सक्रियतामा बनेको नेपाली चलचित्र थियो। त्यसैले त्यति बेलाको भारतीय चलचित्रकै स्तरमा चलचित्रको निर्माण भएकोले स्तरीय चलचित्रको निर्माण भएको दावी गर्छन् चलचित्र माइती घरको निर्माणमा संलग्न हुनुभएका गेहेन्द्र धिमाल। माइती घरको त अहिलेसम्म पनि विगत केही वर्ष अगाडि लाग्दाखेरि पनि राम्रो व्यवसाय गरे हो त्यसले, र जहिले जान लगाए पनि त्यसको चाहिँ सफलता कहिले पनि कम भएको छैन। र त्यसको कम्पिटिसनमा अहिलेसम्म नेपाली फिल्महरू चाहिँ टेक्निकली रिच फिल्म बनाउन सकेका छैन मान्छेहरूले। नेपाली फिल्महरू जति बनाएका छन् आफ्नो हिसाब किताबमा ठिकै छ, तर जुन माइती घरले चाहिँ अहिले इतिहास कायम गरिरहेको छ त्यसलाई चाहिँ उछिन्नलाई गाह्रै परेको छ मानिसहरूलाई। नेपाली चलचित्र क्षेत्रको उत्कृष्ट चलचित्रमा पर्छ माइती घर। बिल्कुल उत्कृष्ट, र त्यसको कन्टेस्टमा चाहिँ अहिलेसम्म अरूले बनाएका फिल्ममा त्यसको म्युजिकल पोर्सन, त्यसको चाहिँ नि फोटोग्राफी पोर्सन र त्यसमा चाहिँ कलाकारहरूको चाहिँ जुन दक्षता, जुन डाइरेक्सनमा चाहिँ नि बीएस थापाजीको जुन पुरा ऊ थियो त्यो चाहिँ नि निखार चाहिँ नि अहिले पनि पुरा निचोड आउन सकेको छैन नेपाली चलचित्रमा, जस्तो मलाई महसुस भइरहेछ। जय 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 सुन्दर स्वदेश, जय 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 जननी नेपाल, जय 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 सुन्दर स्वदेश, जय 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 जननी नेपाल। चलचित्र सफल हुन चलचित्रको प्रस्तुतिकरण र चलचित्रका कलाकारहरूले गर्ने अभिनय र चलचित्रमा समावेश गरिएको गीत सङ्गीतले भूमिका खेल्दछन्। चलचित्र माइती घरमा समावेश गरिएका गीत सङ्गीत अहिले पनि उत्तिकै कर्णप्रिय छन्। चलचित्र माइती घरमा अभिनेत्री माला सिन्हाले गरेको अभिनयको तारिफ अहिले पनि धेरैले गर्ने गरेका छन्। नेपाली बोल्न नजाने पनि उनले नेपाली संवादलाई सशक्त रूपमा बोलेर अभिनय गरेकी छिन्। फुलमाया दिदीले तिम्रो जवाब सोध्न मलाई पठाएकी।
म उहाँसँग भेट्न चाहन्छु। तिमीले हुन्छ भन्ने भयो त? होइन, त्यो त भए उनीसँग भेटेर केही फाइदा छैन। म उहाँको पाउँ परेर भिक्षा माग्न चाहन्छु। तिमीले समय मात्र खेर फाल्न लागेकी छौ। म बाँचुन्जेल मेरो शरीर कसैले छुनु पाउनु छैन, बुझ्नुभयो? एकैछिन पछि नै तिमी कच्याक कुचुक्क पारिएको फुल हुनेछौ। गोपले दाइ, ममाथि दया गर, मलाई बचाऊ, मेरो मद्दत गर गोपले दाइ। उनको मात्र होइन, अन्य नेपाली कलाकारहरूले पनि पहिलो पटक गरेको अभिनय जीवन्त देखिन्छ। चलचित्रलाई सफल बनाउन चलचित्रको प्रस्तुति, चलचित्रमा कलाकारको अभिनय र चलचित्रमा समेटिएका गीत सङ्गीतले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। चलचित्र माइती घरका गीत सङ्गीतहरू अहिले पनि उत्तिकै कर्णप्रिय रहेका छन् भने रचना पनि उत्तिकै सशक्त रहेको छ। चलचित्रको कथावस्तु अनुसारको गीत रचना भएकोले दर्शकले ज्यादा रुचाएको दावी गर्छन् माइती घर चलचित्रका गीतका रचनाकार किरण खरेल। प्यार बेच दिन्छु, बहार बेच दिन्छु, म प्यार बेच दिन्छु, बहार बेच दिन्छु, को किन्छु मेरो दिलको झङ्कार बेच दिन्छु, म प्यार बेच दिन्छु। एउटा युवतीलाई ल्याइएको हुन्छ अनेकौं प्रलोभनमा पारेर र उसलाई नाच्न गाउन बाध्य तुल्याइन्छ। अनि त्यो बाध्यता उनले धेरै टार्न खोज्छे, किनभने अलिअलि यी ठुला ठालुहरू हुने खाने जो लोट फाल्छन् सिनेमामा, अरू सिनेमाहरूमा पनि देख्नुहुन्छ यहाँहरूले, र उनीहरूको बिचमा बसेर नाच्न उसलाई मरेतुल्य लाग्छ। तर उसको व्यवस्था उसले नाच्नै पर्छ। अनि त्यसैले तिनीहरूलाई त्यो जो हेरेर बसेका हुन्छन् उनीहरूलाई खुसी तुल्याउनको लागि उसले म प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, को किन्छ मेरो दिलको झन्कार बेचिदिन्छु भनेर उसले माथि गीतको बोलमा त यो भन्छ, तर त्यसको तल चरणमा गएर उसले भन्छ छातीभरि छ मेरो मैलाई पोल्ने राप, मन्दिरमा छमछमाई म पोखिदिन्छु पाप, म साँझ बेचिदिन्छु, बिहान बेचिदिन्छु, को किन्छ मेरो चोखो भगवान बेचिदिन्छु भन्छ। उसमा एक किसिमको भित्रभित्र विद्रोहको भावना हुन्छ कि बेचिदिन्छु, रगत बेचिदिन्छु, आँसु बेचिदिन्छु, रगत बेचिदिन्छु, को किन्छु मेरो प्यारो संसार बेचिदिन्छु। लोकगीत हो र लोकगीतलाई प्रदीप रिमालजीले सङ्कलन गर्नुभयो। धेरै त्यो मात्र होइन, काला कुर्तैली जस्तै अरू पनि लोकगीत सङ्कलन भएका छन् त्यसमा। काला कुर्तैले छ महिनी जागिरी खाया, काला कुर्तैले दैया मार्यो आफ्नै कालेमा मारे सुर्तैले, दैया मार्यो आफ्नै कालेमा मारे सुर्तैले, दैया मार्यो आफ्नै कालेमा मारे सुर्तैले, काला कुर्तैले छ महिनी जागिरी खाया, काला कुर्तैले। अहिलेका चर्चित सङ्गीतकार शम्भुजित बास्कोटा पनि चलचित्र माइती घर सङ्गीतको दृष्टिकोणले स्तरीय रहेको र चलचित्र निर्देशकले चलचित्रले चाहिएको जस्तो गीत सङ्गीतको संयोजन गर्न सकेको बताउँदछन्। त्यसलाई हेर्दाखेरि एउटा चलचित्रमा निर्देशकले भनौँ आफ्नो कथालाई चाहिँ पूर्ण रूपले चाहिँ यसलाई कसरी चाहिँ राम्रोसँग यसलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ, कस्तो सङ्गीत चाहिन्छ, कस्तो सृजना लिनुपर्छ चलचित्रभित्र भनेर एउटा निर्देशकले आफूलाई चाहिँ सक्षम किसिमले यसलाई चाहिँ लिएको देखिन्छ। अर्कालाई बुझाउने मन आज किन आउँछ, अर्कालाई बुझाउने मन आज किन आउँछ, अर्कालाई बुझाउने मन आज किन आउँछ, पहरामा सुन्छ हात उठेन लौरी छैन, पहरामा सुन्छ। दर्शकवृन्द, कार्यक्रम नेसनल सिनेमाको माइती घर विशेष अङ्क अझ बाँकी नै छ, हामीसँगै रहनुहोला।
घटना काल्पनिक होइन, एउटी नेपाली चेलीको वास्तविकता हो। स्कुले जीवनमा रमाउँदै गरेकी एउटी केटी जो पारिवारिक समस्याका कारण राम्रो जागिर खाने अनि धेरै पैसा कमाउने लोभमा परि विदेशी भूभागमा बेचिन बाध्य हुन्छ। हो, त्यही चेली जो आफ्नै देशबाट आफ्नै देशकाहरूले नै बेचेपछि विवशतावश यौन पिपासुहरूलाई तृप्त पारेर जीवन र मरणको दोसान्धमा फेरि नेपाल फर्किन्छ भने तपाईँ के भन्नुहुन्छ? के यो समस्या राज्यको मूलभूत समस्याभित्र पर्दैन? कि त यो समस्या निर्मूल पार्न केही व्यक्तिगत संस्थाहरू मात्रै लागि पर्ने हो? कि हामी आम नागरिकमा आफूलाई नेपाली हुँ भन्न सक्ने आत्मविश्वासै छैन? आखिर कहिलेसम्म चल्ने मानवले मानवलाई नै बेच्ने प्रथा हो? चेलीबेटी बेचबिखनको कारण, परिणाम तथा समाधानलाई समेत उजागर गरिएको विशुद्ध चेतनामूलक सामाजिक चलचित्र उनी बेचिएपछि यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम नेसनल सिनेमामा। लागौं बाँकी प्रसङ्गतर्फ। चलचित्र निर्माण हुन्छन्, कुनै चलचित्र सफल त कुनै चलचित्र असफल हुन्छन्, तर थोरै मात्र यस्ता चलचित्र हुन्छन् जुन चलचित्रले चलचित्र क्षेत्रमा इतिहास राख्न सफल हुन्छन्। नेपाली चलचित्र क्षेत्रको इतिहासमा कीर्तिमान राख्न सफल केही चलचित्रहरूमा एक चलचित्र माइतीघर पनि हो। नेपाली चलचित्र क्षेत्रको विकासमा निजी क्षेत्रको सहभागितालाई आरम्भ गर्दै चलचित्र माइतीघरले इतिहास बनाउन सफल भएको थियो। त्यति बेला निर्माण भएका चलचित्र आमा र माइतीघरको निर्माण एक वर्षको आसपासमा भएको पाइन्छ, जसले गर्दा कयौं मानिसहरूले चलचित्र आमा भन्दा पहिला चलचित्र माइतीघरको निर्माण सम्पन्न भए पनि आमालाई पहिलो चलचित्र बनाउन चलचित्र माइतीघरको प्रदर्शन मिति पछाडि सारिएको भन्ने तर्क केही चलचित्र कर्मीहरूको भए पनि त्यो सत्य नभएको र चलचित्र आमाको निर्माण र प्रदर्शन दुवै चलचित्र माइतीघर भन्दा पहिला भएको दावी गर्दछन् चलचित्र कर्मी चेतन कार्की। जसले यो कुरा उठायो त्यो षड्यन्त्रकारी हो भन्ने जान्नुहोस्। किनभने देखुन, जुन बेला आमा रिलिज भइसकेको थियो त्यो बेलामा माइतीघरको सुटिङ पनि सिद्धिएको थिएन। जुन बेलामा आमा पिक्चर रिलिज भइसकेको थियो त्यो बेलामा माइतीघरको सुटिङ पनि सिद्धिएको थिएन। र म साक्षी छु, 2022 सालमा जब माइतीघरको चाहिँ सुटिङ हुँदै थियो पोखरामा, त्यो बेलामा म पोखरामा छु। जुन बेलामा 23 सालमा पिक्चर रिलिज भयो त्यो बेलामा चाहिँ यो उसमा अशोक सिनेमामा रिलिज भयो र सरकारको सवारी स्वयं भएको थियो महेन्द्र सरकारको। त्यो बेलाको छोडेर कहाँ चाहिँ उहाँ असोजमा 2022 सालमा रिलिज भएको पिक्चरसँग माइतीघरको पिक्चरको त्यो डेटको तुलना गरेर मिल्छ? त्यो एउटा षड्यन्त्र। निजी क्षेत्रबाट निर्माण भएको नेपालको पहिलो चलचित्र भए पनि त्यति बेला चलचित्र माइतीघरको निर्माणले दर्शकमा सशक्त छाप छोड्न सफल भयो। चलचित्र माइतीघरको निर्माणले एकातिर नेपालमा निजी क्षेत्रका लगानीलाई चलचित्र निर्माणमा जग हाल्ने काम गर्यो भने अर्कोतिर हिन्दी भाषाका भारतीय चलचित्रहरूको एकल राज रहेको समयमा चलचित्र माइतीघरले भारतीय बजारलाई नेपाली चलचित्रहरूले चुनौती दिने कार्यको आरम्भ गर्यो। यसरी थुप्रै विशेषता बोकेको निजी क्षेत्रबाट निर्मित पहिलो नेपाली चलचित्रको निर्माण भयो, जसको सफलताले निजी क्षेत्रका नेपाली चलचित्र लगानीकर्तालाई चलचित्रमा लगानी गर्न प्रेरित गर्यो। फलस्वरूप बिस्तारै निजी लगानीकर्ताहरूको चलचित्र निर्माणतर्फ आकर्षण हुन थाल्यो र नेपाली चलचित्र क्षेत्र वर्तमान समयसम्म आएको छ। आकाशलाई छोएको छु मेरो हिमालयले, आकाशलाई छोएको छु मेरो हिमालयले, स्वर्गलाई लोभ्याउँछ मेरै नेपालले, यो हो मेरो प्राण भला प्यारो माइतीघर, माइतीघर, माइतीघर। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव भए हामीलाई पत्राचार गर्नुहोला। तपाईको प्रतिक्रिया हाम्रा लागि मार्गनिर्देशन हुनेछन्। देश र जनताप्रति समर्पित नेसनल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।